दर्शकहरु हार्दिक नमस्कार, म महेश अधिकारी। यतिखेर म बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 10 चिसापानी हाइटमा छु। यसको नजिकै लाल भन्ने गाउँ छ। यो गाउँमा एकजना आमा घर अगाडि बिउहरू निखन्दै हुनुहुँदो रहेछ। हामी हिँड्दै गर्दाखेरि आमालाई देख्यौँ र आमासँग भलाकुसारी गर्न मन लाग्यो र हामी उहाँ आमालाई कुराकानी गरौँ अन्त आमा भनेर भनेपछि हामी कुराकानी गर्दैछौँ। आमा नमस्कार। आराम हुनुहुन्छ? के नाम पर्यो हजुरको? मेरो नाम कर्णकुमारी। कर्णकुमारी के पर्यो? ठकुरी। ए, ठकुरी साथ पर्नुभयो? हो। अनि तपाईँलाई चाहिँ हामीले हेर्दाखेरि तपाईँ एक्लै एउटा सानो सानसानो टहरो जस्तो ठाउँमा बसिरहनु भएको रहेछ। अनि आउँदाखेरि तपाईँ के केलाउँदै हुनुहुन्थ्यो नि अघि? सजिउन। सजिउन के गर्ने त्यो सजिउन? त्यो बजुवे नाइरे हो, बजु बोल्छ कि भनेर। ए, यो सजिउनको दानोले यो होइन त यो यो बत्ती बल्छ? यसले बढ्छ, यसरी गाउँमा जस्तै बढ्छ हो यो। अनि के को लागि बत्ती बाल्ने? उज्यालो घरमा उज्यालोको लागि? बत्ती छैन, बिग्रिएछ। तपाईँ घर बत्ती छैन? बत्ती छैन, अब नातिहरू आँसु बनाउँछन्। ए, अहिले चाहिँ बत्ती बल्दैन? केले उज्यालो पार्नुहुन्छ त? ए, सोचेको दानाले होइन, बिरा खायो अनि भोका छैन हुँदैन। ए, भनेपछि तपाईँ चाहिँ यो साँझ नपर्दै अँध्यारो नहुँदै खानसाना खाएर सुतिहाल्नुहुन्छ बत्ती नभएर? पहिला बत्ती हुँदा चाहिँ बत्ती बिग्रियो हो भनेपछि पहिला बत्ती बल्दाखेरि चाहिँ अलिक ढिलो गरी खानुहुन्थ्यो, अहिले चाहिँ चाँड चाँडै पकाएर खानुहुन्छ? बत्ती त्यो बोर्छ कि? ए, अनि यो तपाईँको घरमा तपाईँको एक्लै हुनुहुँदो रहेछ नि त? तपाईँको अरू कहाँ कहाँ जानुभयो त? अरू को हुन? हात बजुवा नाति नातिन बुहारीमा पोखरा छन्, एउटी यहीँ छन्, माथि छन्। भनेको तपाईँको श्रीमान छैन? बिटेको। कहिले कुरा? ए, भयो 15-20 वर्षकै भयो। तपाईँ अनि एक्लै? एक्लै हो, यहाँ जाइन्छु त। छोराहरू थिएन? छैन, पोखरा छन्। छोरा छन्? छोरा नाति नातिन म पदो छैन अर्को पदो। ए, भनेपछि तपाईँको श्रीमानको चाहिँ दुईवटा श्रीमती हो? हो, तपाईँ कान्छी? तपाईँ कान्छी भएर कहाँ भित्रिनु भएको? तपाईँ घर चाहिँ कहाँ? यही ठाउँमा, यही थलो? तपाईँहरू यहाँ कहाँबाट झर्नु भएको? पाहाड घर चाहिँ कहाँ? पहाड चौरी। चौरी भनेको रामेछाप? रामेछाप परेन, पूर्वै हो। चौरी भनेपछि त रामेछापै पर्छ क्या अरे? जाँदाखेरि काठमाडौँबाट जानुपर्छ हो? हो, त्यसो भए त्यो चौरी भनेको रामेछाप नै हो। अनि रामेछापबाट चाहिँ कहिले झर्नु भएको यहाँ? भयो, म त बिउ भए उतै बे भएपछि आउनु भएको कि यतै आएपछि त बे भएको तपाईँको? उतै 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 बे भएर तपाईँको बालबच्चा चाहिँ उतै जन्मियो कि यहाँ आएपछि जन्मे त? यतै जन्मे हो। आमा हात हटाइदिनु न त्यो तपाईँका छोराछोरी कतिजना? कोही पनि छैन। तपाईँको जन्मेको चाहिँ कतिजना छोरी छोरी? आमा, तपाईँको कति भाइ छोराछोरी जन्मे? म पनि कोही पनि छैन। तपाईँतिर जन्मेनन्? जन्मे जन्मे गयो, केही छैन। यो छोरी छ चरबतमा, एउटा छोरी छ, दुईवटा गएन, दुई तिनवटा गयो।
तपाईको एउटा छोरी चाहिँ छ छोरी चाहिँ आउँछ नि बेला बेला भेट आउँदैन त्यो छोरी गएर चलाएर हिँड्नुहुन्छ मेरै चाहिँ हो के चलाएर हिँड्नुहुन्छ छोरी गएर खेलगाडा आमा त्यो मास्क खोल्न मिल्छ हजुर तपाईँको आफ्नै चाहिँ एउटा छोरी छ अनि यहाँ भेट्न आउँछन् आउँदैनन् दुई भाइ नातिहरू छन् नातिहरू आउँछन् आउँदैन अनि यो घर तपाईँ बसेको घर चाहिँ कसले बनाइदियो त नातिले बनाएको जेठा नातिले बनाएको अहिले दोनो छोरी बोजू नातिले जेठाले अनि तपाईँको चाहिँ छोरीपट्टिको नातिले चाहिँ यो बनाइदिएको टर ऊ त्यहाँ घर छ उसको गोठ यो गोठ भान्सा घर बनाएको गोठ अनि तपाईँ एक्लै पकाएर खानुहुन्छ एक्लै अनि तपाईँलाई चाहिँ एक्लै बस्दाखेरि चाहिँ नरमाइलो लाग्दैन आमा बाल उठ्छ लुगा एक्लै बस्दा त नरमाइलो लाग्छ लाग्दैन त किन बानी परिसक्यो एक्लै बस्दाखेरि तपाईँ अनि के गुनगुनाइरहनु हुन्छ होला यसो गीत सीत गुनगुनाएर बस्नुहुन्छ होला हो के गीत गीत सीत गुनगुनाउनुहुन्छ भन्नु त आमा के भन्ने तपाईँहरू पनि पाहाडमा त कति रमाइलो हुन्थ्यो होला होइन मेलापात पानी पर्दै भिड गाड्दै थियो भने पहिरो जाने भिड गाड ए खोला नाला तपाईँहरू पनि पँधेर सधेर जाँदाखेरिको चाहिँ गीत सीत गाउने यताउति गर्नुहुन्थ्यो गर्नुहुन्थेन मेलापातमा म त खालि गोठाले हो भिड गाड हिँड्ने अनि तपाईँ ठकुरीको बुहारी कि ठकुरीको छोरी त मेरो माई म त चौलागाईको छोरी हो चौलागाईको अनि मेरो माई त्यो चौलागाई अनि यहाँ चाहिँ ठकुरीको बुहारी तपाईँ अनि ठकुरी साहबको साहब भन्छ भन्दैन तपाईँलाई भन्छन् तपाईँलाई चाहिँ तपाईँको श्रीमानले चाहिँ कान्छी बनाएर किन बिहे गरेका खोइ तपाईँलाई थाहा थियो तपाईँको दोस्रो बिहे हो भन्ने थाहा थियो थियो नि तपाईँलाई तपाईँलाई सन्चो छैन के भइरहेछ तपाईँलाई कहिलेदेखि आज 3 दिन भयो रोग रोग छ के भन्ने के रोग छ आमा ओखती गर्नुभएको छैन छैन दबाई मुरो बनाएको छ यदि झार बुझ्दै के औषधी जे बनाउँदै खाँदै के औषधि झार बुझ्दै आफैले बनाउनु भयो तपाईँ हस्पिटलको औषध के औषध थियो खै हेरौँ आमा पकाएर के के हालेर पढ्नु भएको छ यो त बनमारा तुलसी पत्ता के हो बाबरी यो अनि यो झोल बनाएर राख्नु भएको छ पकाएर राख्नु भएको कि पकाएर हो ए खाइरहनु भएको छ अनि पहिले पहिले पनि बिरामी हुँदाखेरि यही खानुहुन्थ्यो आमा अहिलेसम्म तपाईँ अस्पताल गएर अखुदमुलो गर्नुभएको छैछ न तपाईँ अहिलेसम्म अस्पताल जानु भएको छैन सुई लाउनु भएको छ कि छैन तपाईँले सुई लाउनु पर्ने भने अहिलेसम्म लाउनु भएको छ कि छैन यो टिटनासको सुई लाउनु पर्ने हो र टिटनासको के भएको छ र तपाईँलाई ए के भने के भने हातको त खानु जग्गा भने टिटनासको भने त अनि त्यो घाउ भए बेला काटे बेला पो लाउने हो त अनि के पकाएर खानुहुन्छ तपाईँ के खानु के छ
अनि छोरी ज्वाइँहरुले चाहिँ यता नजिकै पनि रहे तपाईको छोरी ज्वाइँ रहेछन् नि भर्के छ मारले हेर्दैन नि तपाईलाई हेरे छ हैन त पढ्दैन हो ओ सोच्छन् के छ के चाहियो कस्तो चाहियो भने सोच्छन् अनि बुढेसकालमा एक्लो जीवन त गाह्रो हुँदो रहेछ नि आमा है आमा गाह्रो र नगाह्रो म रहेछ टाउको दुखाइ नै गरेर आफ्नो हुँदैन तै पनि फुकेर पकाउनु पर्यो खानु पर्यो एक्लै त खाना पनि रुच्दैन होला नि तरकारी पनि छैन नजिकै दोकान छ दोकानमा के पुरा दिँदैन आफूसँग पैसा छैन आमाको भत्ता आउँदैन भत्ता अब साउनमा आउँछ आउनु पऱ्यो भन्दा एक फेर आयो अब फेरि अर्को सिको आउँछ भत्ता अब त्यही नुन मसला त्यही झन् पुगे छ त छैन गाउँघरमा चाहिँ तपाईँ एक्लै बसेको देख्दाखेरि अरूले के भन्छ केही न केही के भन्छ के भन्दैन र यो बुढी मान्छे दुःख पाएछन् भन्छ भन्छन् आमा आमा अब हामी आयौँ गफ गऱ्यौँ होइन तपाईँलाई कस्तो लाग्यो राम्रो छ राम्रो छ राम्रो तपाईँलाई केही भन्न मन लाग्छ यो टिभीमा आउँछ क्या मान्छेले हेर्छन् मोबाइलमा हामीले गफ गरेको छ नि यो मान्छेको हात हातमा मोबाइलमा पुग्छ क्या तपाईँलाई के भन्न मन लाग्छ केही पनि केही नै जस्तो पोखरामा बसेको तपाईँको आफन्तहरूलाई अरू आफन्तहरूलाई होइन चिनेकाहरूलाई के भन्न चाहनुहुन्छ पोखरा बसेर के भन्नु आफूसँग फोन छैन कहिले पनि फोन गर्दैनन् कुरा नभएको कति भयो भेटघाट कुरो नभएको भयो जति धेरै वर्ष भइसक्यो ल अब हामी तपाईँ पोखरामा को हुनुहुन्छ अरे छोरा बुहारी के नाम हो उहाँहरूको मेरो छोराको नाम गोपाल हो गोपाल अनि म बोल्छु भने यही छोरीको भाइ अहिले आउने बुहारी को दिवार हो अनि ल अब हामी दर्शन आमासँगको यो कुराकानी गऱ्यौँ होइन अब आमालाई चाहिँ उहाँको पोखरामा भएको छोरा गोपालले अहिलेसम्म सम्झिनु भएको रहेछ तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आमालाई चाहिँ आमाले धेरै सम्झिनु भएको छ तपाईँले पनि बेला बेलामा सम्झिने उहाँको दुःख सुखमा यसो सम्झेर के गर्न सकिन्छ गर्नुहोला अब उहाँ यस्तो अवस्थामा एक्लै बस्नुहुँदो रहेछ सकिन्छ सँगै राख्नुहोला उहाँलाई के सेवा गर्न सक्नुहुन्छ गर्नुहोला किनकि यो बेलामा गरेको सेवा नै सबभन्दा ठुलो धर्म हो त्यस कारणले गर्दाखेरि उहाँलाई यतिखेर तपाईँहरूको साथको मायाको खाँचो छ हामी यही भन्न चाहन्छौँ र दर्शकबिन तपाईँले हामीलाई एचएनजेल हेरेर साथ दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद नमस्कार